आफै मुस्काउ मुसुक जुन तर टिपी कोही दिदैन थोपा थोपा मिली बग्छ खोला सागर कुनै मुहान हुँदैन। आज मैले भेटाएको हिमाल साङ्गीतिक क्षेत्रमा सगरमाथाको हिमाल जस्तै चम्किन सकोस्, उचाइ लिन सकोस्, मैले त्यो विश्वास लिएको छु। गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। आज यो भिरमा र पिरमा बाँचेको यो फुललाई काठमाडौँमा लगेर मैले फुलाउन चाहन्छु, सजाउन चाहन्छु, के तपाईँले मलाई साथ दिनुहुन्छ? फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो। अछामको यो विकट ठाउँ, यहाँबाट कोही एउटा प्रतिभा देशको साङ्गीतिक क्षेत्रमा पाइला चाल्ने प्रयास गर्दैछ, हामीले साथ दिने कि नदिने? दर्शकबिन, हे हे बरे दसैँ धाराको नरोए आमा, दसैँ धाराको नरोए आमा, बाँचे पठाउँला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भाबीले कर्मलीला कैमालौ हजुर। पानीदेखि बिहानै उठ्नुपर्छ, पानी टाढा छ, पानी ल्याउनुपर्छ, अनि दिदीले एक्लै काम गर्न सक्दैन, अनि हामीले पनि सहयोग गर्छौँ भने। अनि बाबा मम्मीसँग भेट्न भएको कति भयो? 4-5 वर्ष भइसक्यो होला, त्यति वर्षसम्म भयो कि? 4-5 वर्ष भइसक्यो बाबा मम्मीसँग भेट्न भएको। जति गर्छु कुरा गर्छु, भिडियो कलदेखि गर्छु, आफ्नो नजिक कहिल्यै बस्दैन, मम्मीको नजिक कहिल्यै बस्न पाएन। जन्मेदेखि दुःखै हो हाम्रो। के भयो? मम्मीको याद आयो। मम्मीको याद आयो, के भएको रहेछ खास? त्यस्तै जन्डिस बिराम थियो, अनि औषधि खाँदा खाँदै पछि भित्र लिभरीमा भर्यो अरे, अनि 5-6 वर्ष भइगयो भेटेन। लिभर खराब भयो अहिले। बाबाले सोधलान् नि खै चोरा भन्लान्, र नजिद्दैछ भन्दिए, र नजिद्दैछ भन्दिए, आमाले सोधलिन् नि खै चोरा भन्लिन्, आमाले सोधलिन् नि खै चोरा भन्लिन्, बाटो फुक्यो भन्दिए, बाटो फुक्यो भन्दिए, दाजैले सोधलान् नि खै भाइ भन्लान्, दाजैले सोधलान् नि खै भाइ भन्लान्, अंशै घट्यो भन्दिए। गायक बनेर सबैभन्दा पहिला त्यो कमाएको पैसाले के गर्छ? मेरो मम्मीको उपचार गर्छु। यस्तो छोरो चाहिएको हामीलाई, साँच्चै गर्व लाग्छ हिमाल, मलाई एकदम गर्व लागेको छ तिमी जस्तो छोरा साँच्चै देखेर, तिमीलाई हेरेर, तिमीलाई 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 भेटेर, तिमीलाई सम्झेर, तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। अछाम जिल्लाको साफे बगर नगरपालिका वडा नम्बर 11 देवीस्थानबाट तपाईँहरूमा आज मैले भाइको यो प्रतिभा राखिरहेको छु। अछामको साफे बगरबाट झन्डै 2 घन्टा उकालो चढिसकेपछि हामी यो ठाउँमा आइपुगेका छौँ।
निकै नै अप्ठ्यारो बाटो हुँदै हामी यो ठाउँमा आइपुगेका हौँ दर्शकबिन। पक्कै पनि दर्शकहरूका लागि मैले एउटा राम्रो प्रतिभा ल्याउँछु भनेको थिएँ, मलाई आशा छ दर्शकहरूले यो प्रतिभा मन पराइदिनु भएको छ भन्ने। छिट्टै घर आउनुहोला, तपाईँ बिरामी हुनुहुन्छ अरे, ओछ्यानमा थला पर्नु भएको छ अरे इन्डियामा भन्ने खबर हिमाल भाइले सुनाउनु भयो, एकदम दुःखी बनायो साँच्चीकै दर्शकबिन। हामी सबैले कामना गरौँ हिमाल भाइको आमा छिटोभन्दा छिटो निको हुनुहोला भनेर। अझ बाबा पनि बिरामी हुनुहुँदो रहेछ, बाबाले इन्डियामा केही नोकरी केही काम गर्नुहुन्छ? हजुर, बिरामी हुँदाहुँदा नि मम्मीको अपरेसन गर्नुपर्छ अनि दादाले नि एक्लै सक्नुहुन्न, त्यसैले बाबा पनि त्यहीँ नोकरी गर्नुहुन्छ इन्डियामा। हजुर, के गर्नुहुन्छ थाहा छ? खै त्यो भाडा साडा मार्छु भन्दै हुनुहुन्थ्यो अनि पोछा सोचा लगाउँछु भन्दै हुनुहुन्थ्यो, त्यही काम गर्नुहुन्छ। हिमाल हजुर, तिमीलाई गायक बन्ने मन छ? हजुर, एकदमै छ। हजुर, गायक बनेर सबैभन्दा पहिला त्यो कमाएको पैसाले के गर्छौ? मेरो मम्मीको उपचार गर्छु। यस्तो छोरो चाहिएको हामीलाई, साँच्चै गर्व लाग्छ हिमाल, मलाई एकदम गर्व लागेको छ तिमी जस्तो छोरा साँच्चै। मलाई कस्तो, मैले सकेको भए मैले होइन यति धेरै पैसा दिन्थेँ होला क्या तिम्रो मम्मीको उपचार गर्नको लागि। हिमाल तिमी गायक भन्नुपर्छ, गायक भनेर तिम्रो सपना जुन छ नि मम्मीको उपचार गर्ने, उपचार गर्छौ नि है? गर्छौ नि, उपचार गर्नुपर्छ है बाबु। साँच्चै मलाई एकदम गर्व लाग्यो, आमा तपाईँले तपाईँको जुन छोरा जन्माउनु भएको छ नि गर्व गर्नुहोस् तपाईँले, तपाईँले यति राम्रो छोरा जन्माउनु भएको छ हिमालले, साँच्चीकै सुख दिनेछन् अहिले तपाईँहरू जुन हिसाबले दुःखमा हुनुहुन्छ होला, सुख दिनेछन् एक दिन बाबु। हजुर, अनि गायक भन्नु मन छ हो? हजुर, काठमाडौँ जान्छु मसँग? जान्छु। हजुर दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि हिमाल भाइलाई गीत रेकर्ड गर्ने अवसर मिलोस्। हेर्नुहोस् त अछामको यो विकट ठाउँ, यहाँबाट कोही एउटा प्रतिभा देशको साङ्गीतिक क्षेत्रमा पाइला चाल्ने प्रयास गर्दैछ, हामीले साथ दिने कि नदिने दर्शकबिन? त्यो पनि एउटा दुःखमा परेको हिमाललाई सहयोग गर्ने सहयोगी माझ पुर्याइदिनु होला, हिमाललाई गीत रेकर्डको अवसर दिनेहरू माझ पुर्याइदिनु होला। एउटा गीत रेकर्ड गर्ने अवसर कतैबाट मिल्यो भने म हिमाललाई काठमाडौँ लान तयार छु। यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो मलाई फोन गर्नुहोला। भाइ हिमाल, हजुर, मलाई कस्तो धेरै गीतहरू, एकदम धेरै गीतहरू सुन्न मन छ कि, अरू कुन गीत सुन्ने? तिमीलाई एउटा ऊ गीत आउँछ बुढा आउँदैन भने थोरै मात्र गाइदिए हुन्छ, के को पिठो हो कि फापर के? फापरको पिठो फापरको पिठो हो, आउँछ आधी मात्र आउँछ, धेरै आउँदैन। ल गाइदेऊ न है, यो गीत एकदम राम्रो लाग्यो, राम्रो छ, यो कन्टेन्ट अनुसार मिल्छ जस्तो लाग्यो मलाई, होइन यो त तिमी जहाँ जुन ठाउँमा बसेको छौ त्यो ठाउँ अनुसार मिल्छ जस्तो लाग्यो, त्यही भएर है। हजुर, ल फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामा साह्रै नै महँगो, यहाँको चामा साह्रै नै महँगो। हिमाल, तिमीलाई प्रमोद खरेलको कुनै एउटा गीत आउँछ? आउँछ, प्रमोद खरेलको हजुर आउँछ। ल कुन गीत गाउने सोचेर गाउँदा हुन्छ? नहारी रहे आना हो, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मिठो गाउँछौ हिमाल तिमीले, एकदम मिठो गाउँछौ, अझ तिमीले सङ्गीत सिक्यौ भने त साँच्चीकै साङ्गीतिक क्षेत्रमै तहल्का भिड्छ होला, यति सानो उमेर, बल्ल त 13-14 वर्षको छौ होइन, यति सानो उमेरमा यति मिठो गीत गाउने है मैले कमै मात्रामा देखेको छु हिमाल। हे हे बरे दसै धाराको नारो ए आमा, दसै धाराको नारो ए आमा,
बाचे पठाउला तस्बिरै खिचेर कस्तो लेख्यो नि भाबीले कर्मलीला कैमालौ कर्मलीला खैमालौ हजुरा हे बरै बाबाले सोधलान नि खै छोरा भल्लान बाबाले सोधलान नि खै छोरा भल्लान राणा जित्दैछ भन्दिए राणा जित्दैछ भन्दिए आमाले सोधलिन् नि खै छोरा भल्लिन् आमाले सोधलिन् नि खै छोरा भल्लिन् बाटो फुक्यो भन्दिए बाटो फुक्यो भन्दिए दाजैले सोधलान् नि खै भाइ भल्लान् दाजैले सोधलान् नि खै भाइ भल्लान् अंशै घट्यो भन्दिए अंशै घट्यो भन्दिए ल कस्तो दामी है मलाई त भाइ एकदम धेरैभन्दा धेरै गीत सुनिरहन मन लागिरहेछ अब कुन गीत सुनाउँछ देखेर तिमीलाई हेरेर तिमीलाई सुनाइदिउँ ल ल देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो आफै मुस्काउ मुसुक जुन तर टिपी कोही दिँदैन थोपा थोपा मिली बग्छ खोला सागर कुनै मुहान हुँदैन रात पछि हुन्छ उजेली मन्सरी गाउँ सुसेली रात पछि हुन्छ उजेली मन्सरी गाउँ सुसेली हो देखेर तिमीलाई हेरेर तिमीलाई तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो यति नै हो ल गजब है पक्कै पनि दर्शकबिन्द तपाईँहरूलाई बहुत मन परिरहेको छ होला भाइको प्रतिभा अछामको यो देवीस्थानबाट तपाईँहरूमा आज मैले भाइको प्रतिभा राखिरहेको छु दर्शकबिन्द अछाम जिल्लाको वडा नम्बर कति छ नि एघार कुन नगरपालिका होइन साफे बगर दर्शकबिन्द साफे बगर दर्शकबिन अछाम जिल्लाको साफे बगर नगरपालिका वडा नम्बर एघारको देवीस्थानबाट तपाईँहरूमा आज मैले भाइको यो प्रतिभा राखिरहेको छु ल रेडी ल यस्तो गर त आँखा खोजु क्या कपालले पनि लास्टै गर्ने रहेछ भाइको ल ओके भाइ अब हामी अन्तिमतिर छौँ एउटा मिठो गीत गाइदिनु ल हुन्छ तिमी पहाडी मछुहारी भेट्ने मन तर कसो गरुने झरी परी पहाडी आयो खोला अब तरु कसरी उडी जाऊ भनेर
महाकुनै पंछी हैन हिड़ी जाऊ भने मलाई सात दिन कोही छैन के गलती भो मेरो जातै सानु भो भन्छ तेरो कसको के बिगारे कसको के खाइदिए माया लाउन हारेनौ नि मैले नि माया लाइदिए कसले बनायो जात